Construction Express. नमस्कार, कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अजय बाबु। नेपाली टेलिभिजन इतिहासमा नै निर्माण क्षेत्रलाई समेटिएर पहिलोपटक तयार पारिएको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा विगतमा हामीले कन्स्ट्रक्सन क्षेत्रमा भएका विभिन्न गतिविधिहरू तपाईँमाझ प्रस्तुत गर्दै आएका छौँ। यो साता पनि हामीले नेपाली निर्माण क्षेत्रमा र नेपाली निर्माण क्षेत्रलाई नेपाली राजनीतिले कसरी लिइरहेको छ यसमा केन्द्रित हुनेछौँ र तपाईलाई देखाउनेछौँ नेपाली राजनीतिक दलहरूले आसन्न संविधान सभाको निर्वाचनको बेलामा जुन घोषणापत्रले सार्वजनिक गरेका छन् ती घोषणापत्रहरूमा के गरेका छन् ती विषयहरूलाई उठान गर्नेछौँ र ती विषयहरूको अन्तर्वस्तुमा गएर हामीले तपाईमाझ कार्यक्रममा देखाउनेछौँ। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Putali Sadak, Kathmandu, 4219-289, 4219-289. कार्यक्रमको पहिलो खण्डमा हामीले कन्स्ट्रक्सन क्षेत्रमा साताभर भएका विभिन्न गतिविधिहरू समेटेर तयार पारिएको प्रस्तुति अब प्रस्तुत गर्दैछौँ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाटको मुख्य सुरुङ डिजाइन परिवर्तन हुने पक्का भएको छ। आयोजनाले नियुक्त गरेको अन्तर्राष्ट्रिय विज्ञ समूहले आर्थिक र प्राविधिक रूपमा पनि डिजाइन परिवर्तन गर्न सुझाव दिएपछि परामर्शदाताले दिएको दोस्रो विकल्प अनुसार डिजाइन परिवर्तन हुने भएको हो। आयोजनाको परामर्शदाता कम्पनीले पेनस्टक सुरुङ आसपासमा कमजोर भौगर्भिक अवस्था भएकाले डिजाइन परिवर्तन गर्न सिफारिस गरेपछि आयोजनाले छुट्टै अन्तर्राष्ट्रिय विशेषज्ञ नियुक्त गरेर छुट्टै अध्ययन गरेको थियो। आयोजनाले नियुक्त गरेका जर्मनी 2 विज्ञ जियोलोजी तथा हाइड्रोलोजी बयनफ्रिथ राइबर र जियोटेक्निक्स तथा रक मेकानिक्स प्राध्यापक डाक्टर इङ हेल्बर्ट बोक थिए। उनीहरूले सुरुङको डिजाइन परिवर्तन गर्नका लागि सिफारिस गरेको आयोजनाका कार्यकारी प्रमुख विज्ञान प्रसाद श्रेष्ठले बताउनुभयो। विज्ञको सिफारिस आएकाले अब बस्ने बोर्ड बैठकमा यसबारे निर्णयका लागि पेश गरिने जानकारी दिनुभयो। पेनस्टक क्षेत्रको सुरुङ खन्ने क्रममा कमजोर भूगर्भ देखिएपछि गरेको परामर्शदाता कम्पनीको अध्ययनबाट डिजाइन परिवर्तन गर्ने विकल्प दिएको हो। डिजाइन परिवर्तन गर्दा मुख्य सुरुङको 3 किलोमिटर 0.3% निर्माण गर्न सकिने सुझाव छ। यो विकल्पमा सुरुङ निर्माणको निर्धारित काममा 7 महिना ढिला हुने र करिब 1 अर्ब लागत बढ्न सक्ने अनुमान छ। डिजाइन परिवर्तन हुँदा पहिलो युनिटबाट विद्युत उत्पादनमा 7 महिना ढिला भए पनि 6 वटा युनिटबाट हुने उत्पादनमा 2 महिना मात्र ढिला हुने तथा समग्रमा आयोजना 2 देखि 3 महिना मात्र ढिला हुने देखिएको आयोजनाले जनाएको छ। आयोजनाको 2072 मा पूरा गर्ने लक्ष्य राखे तापनि सुरुङको डिजाइन परिवर्तनले 2073 को असारसम्म पूरा गर्ने लक्ष्य राखेको छ। एसियाली विकास बैंक एडीबीले दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग सडक सम्पर्क परियोजना कार्यान्वयन गर्न सरकारलाई 7 अर्ब 32 करोड 20 लाख रुपैयाँ ऋण सहायता उपलब्ध गराउने भएको छ। पूर्वी नेपालको 187 किलोमिटर सडक यातायात प्रणालीमा सुधार गर्ने उद्देश्यले उक्त बैंकले रकम ऋण स्वरूप उपलब्ध गराउन लागेको हो। परियोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको सप्तकोशी नदी पार गर्न वैकल्पिक व्यवस्था गरिनेछ। उक्त राजमार्गमा नदाहा कोशी पुल, चतारा रूपनगर, कञ्चनपुर बजार सडक निर्माण गरिनेछ। आगामी माघदेखि प्रारम्भ हुने उक्त परियोजना 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। पूर्व पश्चिम राजमार्गमा 18 वटा पुल निर्माणका साथै 61 किलोमिटर उक्त सडक खण्डको स्तरोन्नति गरिनेछ। भौतिक पूर्वाधार विकास मन्त्रालय र सडक विभागले उक्त परियोजना कार्यान्वयन गर्नेछन्।
परियोजना अन्तर्गत 65 किलोमिटर लेगुवाघाट भोजपुर सडक, 13 किलोमिटर मन्थली रामेछाप मार्ग, 35 किलोमिटर लम्बाइको हलेसी दिक्तेल सडक र 12 किलोमिटर चन्द्रगढी बिर्तामोड सडक र मेची पुल निर्माण एवं मर्मत सम्मार गरिनेछ। त परियोजना आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। ऋणदाता उक्त ब्याङ्कले बोलपत्रका नदाहा कोशी पुल, चतारा रूपनगर कञ्चनपुर र लेगुवाघाट भोजपुर सडकका लागि सडक विभागले प्रस्तुत गरेको दस्तावेजमा स्वीकृति जनाएको छ भने मन्थली रामेछाप मार्ग, हलेसी दिक्तेल सडक, चन्द्रगढी बिर्तामोड सडक र मेची पुल निर्माणको बोलपत्र आह्वान गरिसकेको छ। नेपाल विद्युत प्राधिकरणले आगामी 7 वर्षभित्र थप 2673 किलोमिटर प्रसारण लाइन निर्माण गर्ने महत्त्वाकांक्षी योजना अघि सारेको छ। गत 3 वर्षमा 1 किलोमिटर प्रसारण लाइन समेत बनाउन नसकेको प्राधिकरणले आगामी 7 वर्षभित्र भने थप 2600 भन्दा बढी प्रसारण लाइन निर्माण गर्ने लक्ष्य अघि सारेको हो। सन् 2019-20 भित्र प्राधिकरणले 132 केबी को 973 किलोमिटर, 220 केबी को 775 किलोमिटर र 400 केबी को 628 किलोमिटर प्रसारण लाइन बनाउने लक्ष्य राखिएको प्राधिकरण संस्थागत विकास योजना विभागले जानकारी दिएको छ। 7 वर्षभित्र थप 2300 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको प्राधिकरणले खेर गएको विद्युतलाई बेच्न सक्ने गरी पहिलो र दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्पन्न गर्ने लक्ष्य समेत प्राधिकरणले राखेको छ। प्राधिकरणका अनुसार यस अवधिमा 132 केबी तर्फ 33, 220 केबी तर्फ 13 र 400 केबी तर्फ 8 प्रसारण लाइन आयोजना अघि बढाउने लक्ष्य प्राधिकरणको छ। प्राधिकरणले अघि सारेको कार्पोरेट विकास आयोजना अन्तर्गत यस अवधिमा 54 योजना निर्माण सम्पन्न गरिसक्ने योजना छ। विश्व बैंक, एसियाली विकास बैंक एडीबी लगायतका ऋण सहयोगमा सरकारले सो प्रसारण लाइन निर्माण गर्न लागेको हो। आयोजनाका लागि 1 खर्ब 50 करोड भन्दा बढी खर्च हुने अनुमान गरिएको प्राधिकरणले जनाएको छ। साताभरिका कन्स्ट्रक्सन समाचारपछि अब पालो भएको छ व्यावसायिक विश्रामको। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Putali Sadak, Kathmandu, 4219-289, 4219-289. व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यो पटक हामीले नेपाली राजनीतिले नेपालको निर्माण क्षेत्रलाई कसरी हेरिरहेको छ, भौतिक पूर्वाधारको विकासको सन्दर्भमा नेपाली राजनीतिले कसरी यसलाई प्राथमिकतामा राखिरहेको छ, यो कुरा हामी चर्चा गर्नेछौँ। नेपालको 3 ठुला राजनीतिक दलहरू एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेको घोषणापत्रमा यसपटक हामीले खोतल्ने प्रयास गरेका छौँ र उनीहरूले नेपालको भौतिक पूर्वाधारको विकासका सन्दर्भमा के कस्ता एजेन्डाहरू लिएर आएका छन्, उनीहरूका के कस्ता प्रमिसेसहरू छन्, बाचाहरू छन्, ती कुराहरू देखाउनेछौँ यो रिपोर्टमा। मुलुक निर्वाचनको सङ्घारमा आइपुगेको छ। सबै राजनीतिक दल, तिनका भातृ संगठन, कार्यकर्ता तथा आम सर्वसाधारण पनि निर्वाचनको चटारोमा देखिएका छन्। विगतमा पहिलो संविधान सभाबाट संविधान बनाउने नेपाल र नेपालीको आकांक्षालाई पूरा गर्न नसक्दा दोस्रो पटक मुलुकमा संविधान सभाको निर्वाचन हुँदैछ। यसअघि पनि नेपाल र नेपालीको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा आमूल परिवर्तन गराउन अग्रसर हुने दावी गर्दै आएका राजनीतिक दलहरूले संविधान बनाउन नसक्दा संविधान सभाको विकट भयो। राजनीतिक दलहरूबीच नै देखिएको आपसी मतभेद, द्वन्द्व र अविश्वासका कारण पहिलो संविधान सभाबाट संविधान बनाएर आर्थिक विकासमा अगाडि बढ्ने ऐतिहासिक अवसर खेर गयो। त्यसको असर दीर्घकालसम्म पनि देखिरहनेछ। संविधान सभाको दोस्रो निर्वाचनको रन्कोमा सहभागी हुन लागेका राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। उनीहरूले घोषणापत्र मार्फत राजनीतिक, सामाजिक
आधारभूत अधिकारका साथै मुलुकको आर्थिक विकासको बारेमा पनि विभिन्न प्रतिबद्धता व्यक्त गरेका छन्। दलहरूले संविधान सभाको निर्वाचनपछि बन्ने संविधान सभाले 1 वर्षभित्रमा नै नयाँ संविधान बनाउने दावी गरेका छन् भने त्यसपछिको समयमा मुलुकलाई आर्थिक विकास र समृद्धिको बाटोमा डोहोर्याउने बताउँदै रहेका छन्। राजनीतिक दलहरूमध्ये मुख्य 3 दलले आफ्नो घोषणापत्रमा गरेका आर्थिक विकास र समृद्धिका विषयहरू निकै महत्त्वपूर्ण रहेका छन्। गत निर्वाचनमा पहिलो हुन सफल एकीकृत नेकपा माओवादीले आफ्नो घोषणापत्रमा मुलुकलाई एउटा स्वाधीन, समृद्ध र समतामूलक नयाँ नेपाल निर्माणको खाका प्रस्तुत गर्न चाहेको उल्लेख गरेको छ। माओवादीले बाह्य र आन्तरिक स्थायित्व र शान्ति बिना दिगो विकास र समृद्धि असम्भव हुने भन्दै समृद्ध मुलुक बनाउने दावी गरेको छ। त्यसैगरी देशको प्रचुर प्राकृतिक सम्पदा र जनशक्तिको उचित प्रयोग र व्यवस्थापन गरेर देशलाई केही दशकभित्रै वर्तमान अति कम विकसित अवस्थाबाट संसारकै सम्पन्न मुलुकमा परिणत गर्न सकिने बताएको छ। माओवादीले सरकारको मोर्चाबाट तीव्र आर्थिक विकास र समतामूलक समृद्धि कायम गर्न, उत्पादन र रोजगारी केन्द्रित 2 अङ्कको आर्थिक वृद्धि, 15 वर्षमा आत्मनिर्भरता र समतामूलक समृद्धि भन्ने नारा साथ लिएको छ। त्यसैगरी नेकपा माओवादीले आफ्नो आर्थिक क्रान्तिको मार्गचित्र अन्तर्गत आम विकास नीति अगाडि बढाएको छ। उसले भनेको छ, आन्तरिक र विदेशी लगानीको सन्तुलन केही वर्षभित्र 2 अङ्कको वृद्धि दर हासिल गर्न ठूलो मात्रामा अर्थात् कुल गृहस्थ उत्पादनको 40% भन्दा बढी पुँजी लगानी गर्नुपर्ने हुन्छ। नेपालमा उत्पादनशील औद्योगिक क्षेत्रको आधार निकै सानो रहेको र कृषि क्षेत्रको भर्खरै मात्रै पुँजीवादीकरण हुन लागेकोले आन्तरिक पुँजी सञ्चय र लगानीको आधार निकै कमजोर छ। त्यसमाथि सरकारी क्षेत्रको लगानीको सामर्थ्य निजी क्षेत्रको भन्दा आधा जति मात्रै छ। यस स्थितिमा विशेषतः ठूला पूर्वाधारको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउनु अनिवार्य र बाध्यात्मक अवस्था रहन्छ। परन्तु अर्थतन्त्रमा पहिलेदेखि विदेशी एकाधिकार पुँजीको वर्चस्व रहँदै आएकाले बेरोकटोक विदेशी लगानी भित्र्याउँदा अर्थतन्त्रको प्राथमिकता र चरित्र नै विकृत बन्ने खतरा पैदा हुन्छ। त्यसैले मुख्यतः आन्तरिक लगानीमा जोड दिँदै विदेशी लगानीमा पनि समुचित मात्रामा भित्र्याउने कुरामा ध्यान दिनुपर्छ र दिइने माओवादीले उल्लेख गरेको छ। 2 अङ्कको आर्थिक वृद्धि नेपालमा आर्थिक क्रान्ति सम्पन्न गर्न धक्कामूलक र छलाङमय तरिकाले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु र त्यसका लागि कमसेकम केही दशकसम्म निरन्तर रूपले 2 अङ्कको वृद्धि दर हासिल गर्नुपर्नेछ र यो सम्भव रहेको उसको भनाइ छ। कृषि क्षेत्रको तीव्र आधुनिकीकरण र व्यावसायिकीकरण, जलस्रोत र ऊर्जाको राष्ट्रिय अभियानकै रूपमा विकास, सडक, रेल, रोपवे, विमानस्थल, नहर लगायतका ठूला भौतिक पूर्वाधारको तीव्र विस्तार, पर्यटन र उत्पादनशील उद्योग क्षेत्रको विकास र सेवा क्षेत्रमा व्यापक विस्तारको माध्यमबाट 2 अङ्कको वृद्धि दर हासिल गर्ने कार्ययोजना माओवादीको छ। आजको 20 वर्षपछि नेपाल विश्व मानचित्रमा अहिलेको अति कम विकसित राष्ट्रको सूचीबाट उच्च मध्यम स्तरको विकसित राष्ट्रको रूपमा र 40 वर्षपछि विश्वको उच्च विकसित राष्ट्रको रूपमा रूपान्तरित हुने माओवादीले जनाएको छ। निरन्तर आर्थिक उदारीकरण र आर्थिक विकासको अभियानमा लागिरहेको नेपाली काङ्ग्रेसले पनि आफ्नो घोषणापत्रमा आर्थिक विषयलाई निकै महत्त्व दिएको छ। नेपाली काङ्ग्रेसले दिगो विकासलाई आफ्नो लक्ष्यको रूपमा तोकेको छ। नेपाली काङ्ग्रेसले आर्थिक वृद्धि प्रक्रियालाई समावेशी बनाउने उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसको घोषणापत्रमा भनिएको छ, द्रुततर गतिमा हुने यस्तो आर्थिक विकासमा समाजका हरेक सदस्य सहभागी हुनेछन्। प्रत्येक नागरिकले आफूलाई देशको समग्र अर्थतन्त्रको एक हिस्सेदार ठान्नेछन् र मुलुकको उन्नतिमा आफ्नो स्वामित्व भएको महसुस गर्ने वातावरण निर्माण हुनेछ। विकास प्रक्रियाबाट उपेक्षित वा लाभ लिन नसकेका विपन्न समुदायलाई अर्थतन्त्रको बढ्दो आकारबाट प्रत्यक्ष फाइदा दिलाउने नेपाली काङ्ग्रेसको प्रमुख उद्देश्य हुनेछ, नेपाली काङ्ग्रेसको घोषणापत्रमा भनिएको छ। द्रुततर आर्थिक विकासले बढाउन सक्ने असमानताको दूरीप्रति नेपाली काङ्ग्रेस सचेत रहनेछ। तसर्थ आर्थिक वृद्धिको आफ्नो नीतिलाई असमानता र क्षेत्रीय असन्तुलनको खाडल कम गर्ने गरी अगाडि बढाउनेछ। यसका लागि नेपाली काङ्ग्रेसले समावेशी विकास, सामाजिक सुरक्षा, रोजगारीको सिर्जना, समान अवसरको सुनिश्चितता र पर्यावरणीय सन्तुलन एवं दिगो विकासको अवधारणालाई केन्द्रबिन्दुमा राख्नेछ। नेपाली काङ्ग्रेसले देशबाट निरपेक्ष गरिबी पूर्ण र दिगो रूपमा उन्मूलन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसका लागि निजी क्षेत्र र सहकारी क्षेत्रको अहम भूमिका छ। विगतमा नेपाली काङ्ग्रेसले लिएको नीति र कार्यक्रमले नै विगत 2 दशकमा गरिबी झण्डै आधा झरेको दावी गरिएको छ। घोषणापत्र अनुसार नेपाली काङ्ग्रेस प्रत्येक नेपालीलाई वार्षिक न्यूनतम 100 दिनको रोजगारीको व्यवस्था सुनिश्चित गर्न प्रतिबद्ध छ। बाध्यतावश रोजगारीका लागि विदेशी नीतिको अवस्था अन्त्य गरिनेछ।
वैदेशिक रोजगारीमा जानेको संख्या घटाउँदै लगिनेछ। नेपाली कांग्रेसले नेपाललाई विश्व समुदायको एउटा सक्षम र प्रतिष्ठित सदस्यको रूपमा स्थापित गर्न चाहेको उल्लेख गरेको छ। नेपाली कांग्रेस छिमेकी देशहरूमा भएको आर्थिक उन्नति र अन्तर्राष्ट्रिय तहका आर्थिक गतिविधिबाट नेपाल र नेपालीले पूरा लाभ लिन सकुन् भन्ने एकल सोचबाट प्रेरित रहेको छ। यसै सोचबाट नेपाली कांग्रेसको छिमेकीसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय आर्थिक नीति र कार्यक्रमहरू निर्दिष्ट छन्। नेपाली कांग्रेस नेपाललाई स्वदेश र विदेशमा बस्ने सबै नेपालीले गौरव गर्ने राष्ट्रको रूपमा विकसित गर्न चाहन्छ। नेपाली कांग्रेसको घोषणा पत्रमा उल्लेख छ। नेपाली कांग्रेसले विशेष गरेर पूर्वाधार निर्माणलाई प्राथमिकता दिने उल्लेख गरेको छ। भरपर्दो सडक, रेलवे, विमानस्थलहरू, टेलिफोनको सञ्जाल विस्तार गरी नेपाललाई 21औं शताब्दी सुहाउँदो आर्थिक विकासको लागि पूर्वाधार तयार गर्ने नेपाली कांग्रेसको लक्ष्य र संकल्प छ। नेपाली कांग्रेस नेपालमा लगानीको वातावरण तयार गर्न प्रतिबद्ध रहेको भन्दै नेपालभित्र स्वदेशी तथा विदेशी लगानी नभइकन उत्पादन बढ्न सक्दैन, रोजगारी सिर्जना हुन सक्दैन। रोजगारी बिना विदेशीका युवा जनशक्तिलाई स्वदेशमा राख्न सकिँदैन। राष्ट्रको अर्थतन्त्र विप्रेषणमै निर्भर गर्नुपर्ने हुन्छ। आयातित वस्तुमा भर पर्नुपर्ने स्पष्ट पारेको छ। राष्ट्रको अर्थतन्त्र विप्रेषणमै निर्भर गर्नुपर्ने हुन्छ। यस वास्तविकतालाई ध्यानमा राख्दै नेपाली कांग्रेस नेपालमा लगानीको वातावरण तयार गर्न प्रतिबद्ध छ। उच्चतम आर्थिक वृद्धि हासिल गर्न स्वदेशी तथा विदेशी लगानीको अधिकतम परिचालन गरिनेछ र लगानीको सुरक्षाको प्रत्याभूति दिइनेछ। उच्च दरको आर्थिक वृद्धि हासिल गर्न, लगानीको सुरक्षा गर्न र लगानीकर्ताहरूलाई आश्वस्त तुल्याउन समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने दृष्टिकोणका साथ मौद्रिक तथा वित्तीय नीतिहरू तर्जुमा गरिनेछ। वित्तीय घाटालाई उपयुक्त सीमाभित्र राखिनेछ। देशभित्र लगानीको वातावरण तयार पार्न सकिन्छ र 8 देखि 10% वार्षिक आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने नेपाली कांग्रेसको विश्वास रहेको छ। त्यसको लागि नेपाली कांग्रेसले घोषणापत्रमा विभिन्न पूर्वाधार निर्माणको लागि छुट्टै नीति लिएको छ। सबै गाउँमा 12 मास चल्ने सडक पुर्याउने, कृषि उत्पादनको बजारीकरणलाई सहयोग गर्ने, वस्तु ढुवानीको लागत कम गर्ने, औद्योगिकीकरणलाई विस्तार गर्ने, खानी, जलसम्पदा जस्ता प्राकृतिक सम्पदाको लाभदायी उपयोग गर्ने, पर्यटन प्रवर्धन गर्ने, राष्ट्रिय सीमाको सुरक्षा गर्ने सोचबाट नेपाली कांग्रेसको सडक सञ्जाल विकास कार्यक्रम निर्देशित हुनेछ। प्रत्येक गाउँ विकास समितिसम्म कालोपत्रे मोटर बाटो पुर्याउने दीर्घकालीन दृष्टिकोण लिई सबै गाउँ विकास समितिलाई जोड्ने सडकलाई सबै मौसममा चल्न सक्ने स्तरको बनाइनेछ। सडक सञ्जालको विस्तार र स्तरोन्नति गर्दा स्वास्थ्य सेवा, शिक्षा तथा अन्य सामाजिक सेवासम्म संयोजन गरी गरिनेछ। प्रत्येक जिल्ला सदरमुकाम जोड्ने सडकलाई कालोपत्र गरिनेछ। आगामी 5 वर्षभित्रमा हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग र काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण सम्पन्न गरिनेछ। काठमाडौँ पोखरा राजमार्गलाई 4 लेनको द्रुत मार्गमा विकास गरिनेछ। दक्षिण भारतीय सिमानादेखि उत्तर चिनिया सिमानासम्म जोड्ने 5वटा उत्तर दक्षिण राजमार्ग निर्माण गरिनेछ। यस्ता राजमार्ग न्यूनतम 2 लेनका हुनेछन्। आगामी 10 वर्षभित्रमा थप 3वटा गरी जम्मा 8वटा उत्तर दक्षिण राजमार्गहरू नेपाल चीन पारवन मार्गका रूपमा सञ्चालनमा आउनेछन्। कुनै पनि विद्यालय वा स्वास्थ्य चौकीको पहुँच कम्तीमा झोलुङ्गे पुलबाट आधा घण्टाको दूरीमा राखिनेछ। मोटर चल्न सक्ने स्थानमा रहेका झोलुङ्गे पुलहरूलाई क्रमिक रूपमा मोटरेबल पुलहरूले विस्थापन गर्दै लगिनेछ। त्यसैगरी पर्यटन प्रवर्धन, विकट हिमाली तथा पहाडी क्षेत्रमा पहुँच विस्तार र राष्ट्रिय सुरक्षा सुनिश्चित गर्ने दृष्टिकोणका साथ नेपाली कांग्रेसले हवाई यातायात विकास कार्यक्रम सञ्चालन गर्नेछ। आगामी 5 वर्षभित्रमा काठमाडौँ उपत्यकाको लागि वैकल्पिक आन्तरिक विमानस्थल निर्माण सम्पन्न गरिनेछ। आन्तरिक व्यापारको लागत कम गर्ने, नेपाललाई भारत र चीन बीचको पारवन पुलको रूपमा विकास गर्ने र बढी मानवीय आवागमन हुने भौगोलिक क्षेत्र तथा शहरको द्रुत गतिको मास ट्रान्सपोर्टको व्यवस्था गर्ने सोचबाट रेलमार्ग विकास कार्यक्रम निर्देशित गर्ने नेपाली कांग्रेसको घोषणा पत्रमा उल्लेख छ। त्यसैगरी आगामी 3 वर्षभित्र नेपालमा लोड सेडिङको अन्त्य गरिने कांग्रेसले जनाएको छ। आगामी 5 वर्षभित्रमा थप 5000 मेगावाट जलविद्युत उत्पादन गरिने कांग्रेसको घोषणा पत्रमा उल्लेख छ। जलविद्युत आयोजना स्वीकृत गराएर ओगटी मात्र रहनेलाई हर्जना सहित कारबाही गरी तुरन्त खारेज गर्ने नीति कांग्रेसले लिएको छ। त्यसैगरी अर्को दल नेपाल कम्युनिस्ट पार्टी एमाले सुखी नेपाली र समतामूलक समृद्ध नेपाल स्थापना भन्ने मूल लक्ष्य राखेको छ। एमालेको घोषणा पत्रमा सडक सञ्जालबाट गाउँ बस्तीलाई जोड्ने, पहाडमा मध्य पहाडी, तराई मधेसमा हुलाकी सडक र काठमाडौँ मध्य तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक सुरुवात गर्ने उल्लेख छ। त्यसैगरी निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी र पोखरामा क्षेत्रीय विमानस्थल निर्माणको
योजनाका पहल जनता तटबन्धबाट तराईको संरक्षण, राष्ट्रिय पहलमा माथिल्लो तामाकोशी सहित विभिन्न जलविद्युत परियोजना थालनी लगायतका विषयलाई परिकल्पनाको रूपमा सार्वजनिक गरेको छ। त्यसैगरी 5 वर्षे लक्ष्य अन्तर्गत आधुनिक ऊर्जामा सब जनताको पहुँच पुर्याइने, लोडसेडिङ पूर्ण रूपमा अन्त्य हुने, सबै जिल्ला सदरमुकामसम्म राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तार हुने, सबै जिल्ला सदरमुकाम 12 महिना चल्ने कालोपत्र सडकबाट जोडिने, कम्तीमा 95% गाउँ बस्ती सडक सञ्जालबाट जोडिने, मानवीय बस्ती सडक सञ्जालबाट 4 घण्टा भन्दा कम दूरीको हुने गरी सडक सञ्जाल निर्माण हुने, मध्य पहाडी लोकमार्ग र तराई हुलाकी राजमार्ग निर्माण सम्पन्न गर्ने एमालेको घोषणा पत्रमा उल्लेख छ। नेकपा एमाले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य सहित 5 वर्षमा 5,000 मेगावाट विद्युत उत्पादनका कामलाई तीव्रता दिइने, निजगढबाट अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउन लगायत पोखरा र भैरवामा क्षेत्रीय विमानस्थललाई सम्पन्न गरिने दाबी समेत गरेको छ। त्यसैगरी एमाले समृद्धिका आधारमा जलस्रोत, ऊर्जा र सुदृढ भौतिक पूर्वाधारलाई लिएको छ। विभिन्न क्षेत्रसहित एमाले आर्थिक विकास र समृद्धिमा उक्त विषय समेटेको हो। उक्त विषय अन्तर्गत ऊर्जालाई नागरिकका हकका रूपमा आत्मसात गर्दै आगामी 5 वर्षभित्र आधुनिक ऊर्जामा सबै जनताको पहुँच पुर्याउने लक्ष्यसहितको योजना कार्यान्वयन गर्ने भएको छ। निजी क्षेत्र समेतको सहभागितामा आगामी 10 वर्षभित्र माथिल्लो कर्णाली, पश्चिम सेती, बुढी गण्डकी, माथिल्लो मर्स्याङ्दी, तल्लो अरुण, तामाकोशी तेस्रो, अरुण तेस्रो र माथिल्लो तमोर आदि ठूला परियोजनाहरू सम्पन्न गर्ने एमाले लक्ष्य छ। यसरी हेर्दा प्रमुख ठूला 3 दलहरूले भौतिक पूर्वाधार, ऊर्जाको विकास, दोहोरो अङ्कको आर्थिक वृद्धि दर जस्ता विषयलाई प्राथमिकतामा राखेका छन्। विगतमा गर्न नसकेका वा गरेर पनि अधुरो भएका आर्थिक विकास र भौतिक पूर्वाधारका योजनालाई पनि दलहरूले निरन्तरता दिने बाचा गरेका छन्। विगतमा आर्थिक विकास भएका आफ्ना गल्ती र कमजोरीलाई पनि जनता समक्ष स्पष्ट पार्नुपर्ने विषयमा पनि दलहरूले घोषणा पत्रमा उल्लेख गर्न चुकेको देखिन्छ। उनीहरूले ठूला र राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि शीघ्र सम्पन्न गर्ने योजना अगाडि सरेका छन्। मुख्य 3 दलहरूको निकै महत्वाकांक्षी रहेको आर्थिक विकास तथा भौतिक पूर्वाधार निर्माण योजनालाई मतदाताहरूले कसरी स्वीकार गर्ने हुन् वा त्यो हेर्ने भने मङ्सिर 4 गतेको निर्वाचनलाई नै कुर्नुपर्ने हुन्छ। त्यसैगरी अन्य दलहरूले पनि आर्थिक विकासलाई निकै महत्त्व दिएको देखिन्छ। उनीहरूको चुनावी घोषणा पत्रमा पनि द्रुत आर्थिक वृद्धि, ठूला भौतिक पूर्वाधार निर्माण, ऊर्जाको उत्पादन, सडक सञ्जालको विस्तारलाई समेटेको देखिन्छ। विभिन्न दलहरूले आफ्नो आर्थिक एजेन्डा सार्वजनिक गरे पनि त्यसको कार्यान्वयनको लागि भने केही वर्ष नै कुर्नुपर्ने हुन्छ। अहिलेसम्म आएका अवसरहरू खेर फालेर आर्थिक विकासको लागि सिन्को पनि नभाँच्ने राजनीतिक दलहरूले नेपाली जनतालाई आर्थिक विकास र समृद्धिको नाममा पनि ठूला ठूला सपना भने बाँडेका छन्। नेपालका राजनीतिक दलहरूले निर्माण क्षेत्रलाई र भौतिक पूर्वाधारको क्षेत्रलाई कसरी लिएका छन् भन्ने सन्दर्भमा तयारी पारिएको यो रिपोर्ट हामीले तपाईलाई देखायौँ। यो रिपोर्ट सँगसँगै हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिन थालेको छ। कार्यक्रमका बारेमा तपाईँका केही सुझाव सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोला। हाम्रो इमेल ठेगाना हो productionsimrik@gmail.com। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Putali Sadak, Kathmandu, 4219-289, 4219-289. तपाईले हाम्रो कार्यक्रम न्युज 24 टेलिभिजनमा प्रत्येक शनिबार राति 9 बजे र पुनः प्रसारण आइतबार अपराह्न 4 बजे हेर्न सक्नुहुनेछ। नेपाली न्युज पोर्टल www.hamrakura.com मा गएर पनि तपाईले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ प्रसङ्ग लिएर हामी पुनः आउने नै छौँ। आजलाई भने हामी छुट्टिन्छौँ। नमस्कार। Construction Express